नमस्कार दर्शकबिन, म रजत कायस्थ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल। दर्शकबिन, आज हामी यस्ता अतिथिसँग कुरा गर्न गएका छौँ। उहाँले विगतमा विभिन्न सरसफाइमा जुड्नुभएका छन्। उहाँको आफ्नो पनि एउटा छुट्टै सङ्घको सरसफाइ रहेको छ, जसलाई भनिन्छ दुधमती सरसफाइ। दुधमती विशेषको बारेमा आज हामी चर्चा गर्नेछौँ। दुधमती नदी भनेको के हो, यसको उत्पत्ति कहाँदेखि सुरु भएको छ र रामायणकालीनदेखि यो किन जोडिएको छ, दुधमतीलाई किन जोडिएको छ, र आज हामी यस विषयमा चर्चा गर्नु लागि हाम्रो माझमा हुनुहुन्छ दुधमती सरसफाइका अभियन्ता अगुवाई हुनुहुन्छ मिस्टर सुदीप मण्डल। नमस्कार सुदीप सर। नमस्ते सुदीप सर, दुधमती सरसफाइ जुन छ अभियान छ, यस विषयमा अलिकति प्रश्न पार्नु होला नि, के हो यो भनेको? ऐतिहासिक दुधमती नदी संरक्षण तथा साप्ताहिक सरसफाइ अभियानको रूपमा जसको अहिले चाहिँ हामी 116 हप्ता कम्प्लिट गरिसकेका छौँ। र यो दुधमती सरसफाइ खास गरेर हामीले किन चलायो भन्दाखेरि त्यो नदी चाहिँ एकदमै फोहोर थियो हैन। आगामी दिनमा र यसको एउटा इतिहास पनि छ। त्यो इतिहासले गर्दा चाहिँ अब इतिहास नै विलिन हुन लागेको अवस्थामा हामीले यसको आवश्यकता महसुस गऱ्यौँ। अनि अहिले चाहिँ हामी साप्ताहिक रूपमा 116 हप्तादेखि र त्यस्तै अनौपचारिक रूपमा पनि हामी 5-7 वर्षदेखि त्यो सरसफाइ अभियानमा लागेका छौँ। तपाईँले भर्खर भन्नुभयो त्यसकै इतिहास छ। दुधमतीलाई कतै कतै रामायणकालीनदेखि नै जोडिएको छ। यसको इतिहासको बारेमा अलिकति भन्नु होला नि। हजुर, ऐतिहासिक दुधमती नदीलाई ऐतिहासिक किन भनिन्छ भन्दाखेरि यसको चाहिँ एउटा रामायणकालीन इतिहास छ। त्यो इतिहास जस्तै अब जति बेला सीताजीको जन्म भयो, एउटा किंवदन्ती छ भनौँ न, हामीले त हेरेको छैन, तर पनि अब जस्तै बाबा पुर्खाले अब यो किंवदन्ती छ एउटा, हामीले सुनेको पढेको, र हाम्रो यो धार्मिक ग्रन्थको रूपमा एउटा मिथिला महात्म्य छ, त्यसमा पनि यस कुराको बारेमा चर्चा गरिएको छ। त्यहाँ के छ भन्दाखेरि जति बेला सीताजीको जन्म भयो, सीताजीको जन्म हुने बेलामा अब जस्तै सीताजी त जगदम्बाको रूप हो, एकदमै ठुलो शक्ति थियो। अनि जब सीताजीलाई त्यो जगदम्बालाई धरतीमा जब जन्म दिनुपर्ने अवस्था आयो, आउनुपर्ने अवस्था आयो, अब कसरी आउने त? एउटा मानव भएर आएपछि त स्वाभाविक हो जन्म प्रक्रिया। अब जन्म भएपछि कुन आमाको कोखबाट जन्मिने? साधारण कुनै महिलाले त्यस्तो ठुलो शक्तिलाई एउटा आफ्नो गर्भमा राख्न सक्ने अवस्था थिएन। अनि सीताजीलाई कसरी यो धरतीमा अवतरित गर्ने भन्ने कुरा आयो। अनि त्यस पछाडि चाहिँ सीताजीलाई एउटा धरतीको गर्भमा भनौँ न, धरतीकै गर्भबाट उहाँलाई जन्म दियो। अब जन्म दिएपछि आमा त थिएन, अब दुध कसले खुवाइदिने? त्यो दुध बच्चा छ, सामान्य प्रक्रिया हिसाबले त दुध त चाहिन्छ। अनि त्यो उहाँलाई दुध खुवाउनको लागि एउटा कामधेनु गाई प्रकट हुनुभयो, र उहाँले जब सीताजीलाई दुध खुवाउनु भयो, त्यो दुध खुवाएपछि अब बच्चा छ, अब डाइरेक्टली दुध खाएपछि त धेरै दुध उसले पचाउन सकेन। अनि उहाँकै मुखबाट जुन एउटा त्यो बाँकी रहेको जति जुन फाजिल दुध थियो नि, जुन बहेर गयो, त्यो चाहिँ दुधमती भनियो। अर्थात् अर्को कुरा चाहिँ अब भनौँ न, कामधेनु गाईकै स्तनबाट डाइरेक्टै निस्केको जुन दुध थियो र सीताजीको मुखबाट निस्केको एउटा फिज जस्तो हुन्छ नि, त्यो चाहिँ अहिले आएर दुधमती हो। पहिला चाहिँ दुधमतीमा दुध बग्ने गर्थ्यो, यस्तो किंवदन्ती छ। हस्। अनि के साइन्टिफिक रूपमा पनि तपाईँहरूले त्यहाँ परीक्षण गराउनु भएको छ? साइन्टिफिक रूपमा हामीले खासै अब त्यस्तो परीक्षण गराएको छैन। धार्मिक रूपमै मात्रै हो हामीले सुनेको, यो कथा एउटा किंवदन्ती छ। र साइन्टिफिक रूपमा त अब जस्तै हामी जलवायु छ होइन, अब हामी मान्छेको लागि जल र वायु एकदमै महत्त्वपूर्ण छ। हामी बाँच्नको लागि जलवायु अथवा हावापानी भनौँ त साइन्टिफिक हिसाबले पनि हामीलाई पानी चाहिन्छ। हाम्रो बसेको ठाउँमा हामीसँग वरिपरि भएको जति पनि पानीको स्रोतहरू छ, त्यो चाहिँ सफा भएन भने हामीलाई विभिन्न किसिमको समस्याहरू आउन सक्छ। त्यसैले अब यो धार्मिक रूपमा पनि एउटा धार्मिक ऐतिहासिक भएकोले संरक्षण हुनु पर्यो, र एउटा चाहिँ साइन्टिफिक हिसाबले हामीलाई पनि जस्तै पानीको आवश्यकता छ, त्यसको लागि पनि त्यो चाहिँ दूषित हुनबाट जोगाउनु पर्छ। अब जस्तै अहिले सिँचाइकै लागि पनि हामीलाई त पानी चाहिन्छ। अब दुधमती एउटा यस्तो नदी हो, अब अहिले तपाईँ त्यहाँ गएर हेर्नुभयो भने अहिले गेहूँ खेतीको लागि चाहिँ नदीको भनौँ न पानीको स्तर नै घट्ने गरी चाहिँ त्यहाँ थुप्रै दमकलहरू लगाइएको छ। त्यो किन छ भन्दाखेरि चाहिँ त्यो गेहूँ खेती गर्नको लागि। अब त्यो दुधमती नदीले धार्मिक आस्थाको सँगसँगै हाम्रो र यो जति दूरीमा छ
त्यहाँको बासिन्दाहरूको त्यहाँको स्थानीयहरूको लागि चाहिँ खेतीको सिँचाइ गर्ने साधन पनि हो। त्यसैले पनि यो उपयुक्त छ र सिँचाइ गर्नको लागि पनि त्यो एउटा सफा पानी चाहिन्छ, राम्रो पानी चाहिन्छ। त्यसैले हामी चाहिँ यसको साइन्टिफिक रूपमा खासै परीक्षण नगरे पनि हामी त्यसलाई चाहिँ सरसफाइको रूपमा लागेका छौँ। दुधमतीको मुख्य मुहान चाहिँ कहाँ हो र यो चाहिँ कहाँ गएर चाहिँ कुन नदीसँग गएर मिसिन्छ? दुधमती नदीको खास मुहान तपाईँको यी श्रीश्वरनाथ धनुषा जिल्लाकै श्रीश्वरनाथ नगरपालिका छ। अहिले पहिलाको महेन्द्रनगर, त्यहाँ एउटा अर्जनमा भन्ने टोल छ। त्यो टोलबाट एउटा चाहिँ त्यसको मुहान छ। त्यहाँ पहिला चाहिँ अहिले पनि छ त्यो जामुनको एउटा वृक्ष थियो। त्यही वृक्षको फेदबाट के अरे जराबाट चाहिँ त्यो दुधमतीको उत्पत्ति भएको हो। त्यहीँ चाहिँ मुहान फुटेको हो, त्यहीँबाट पानीको उत्पत्ति भएको छ। हुन त अहिले त्यो रुख खसेको अवस्था छ, तर त्यहीँ छ। मुहान त्यहाँबाट छ र त्यहाँबाट तपाईँको विभिन्न गाउँहरू हुँदै तपाईँको यो मठ्यानीमा गएर, महोत्तरी जिल्लाको सिमानामा भनौँ न, मठ्यानीमा गएर त्यहाँ चाहिँ बिघी नदी, त्यहाँ उता माथितिर औढी खोला पनि भन्छ, त्यो औढी खोला बिघी नदीमा गएर त्यहाँ चाहिँ मिल्ने काम गरेको छ। त्यसो भए मुहान चाहिँ तपाईँको महेन्द्रनगरतिर है, अनि मिसिएर चाहिँ बेगी नदीमा गर्ने मिसिन्छ। अनि तपाईँको अभियानमा विभिन्न युवाहरू म देखिएको हुन्छु, सामाजिक सञ्जालमा तपाईँले तस्बिर राख्नुहुन्छ, त्यहाँका स्थानीय युवाहरू रहन्छ। त्यहाँका स्थानीय युवाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी मोटिभेट गर्नुभयो, आउँ लागौँ हामी दुधमती सरसफाइमा लागौँ भनेर कसरी मोटिभेट गर्नुभयो? त्यहाँ त्यो अभियानमा लागेको जति पनि युवा साथीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदमै मैले मोटिभेट गर्दा पनि गर्नुभन्दा पनि उहाँहरू चाहिँ पहिलादेखि नै एकदमै मोटिभेट भएको, सबै दिनदेखि त्यो सकारात्मक कामहरूमा जहिले पनि लाग्ने। हाम्रो टिमको जति पनि अहिले सक्रिय हुनुहुन्छ, अब आउन त धेरै आउनुभयो, कतिपय अब छोडेर पनि गएको छ, तर जति अहिले सक्रिय युवाहरू जति पनि छ नि, त्यो सबै चाहिँ मोटिभेट भएको हो। हाम्रो एउटा त्यहाँ संस्था पनि छ, जुन संस्थाको मैले तपाईँलाई अनौपचारिक रूपमा कुरा गरेको थिएँ, गाउँ विकास मञ्चको बारेमा। त्यो चाहिँ हामीले 2065 सालमै दर्ता गराएका छौँ। त्योभन्दा अनौपचारिक रूपमै 62 तिर नै त्यसको स्थापना भएको हो। र त्यही बेलादेखि नै हामी चाहिँ गाउँहरूमा विभिन्न ठाउँहरूमा सरसफाइको काम गर्ने, त्यो जन्मदर्ता नभएको व्यक्तिहरूको जन्मदर्ताको लागि पहल गर्ने, भनौँ न सामाजिक सेवाको कामहरू गर्ने संस्था हो। अहिले पनि त्यो ऐतिहासिक दुधमती यो साप्ताहिक सरसफाइमा लागेको जति पनि साथीहरू छन्, म्याक्सिमम त्यही संस्थाबाट आएका छन्। त्यसैले यो सबै मोटिभेट नै हो। तर मैले खासै यसको के मात्रै गरेको छु, मैले एउटा विचार ल्याएँ कि दुधमतीलाई सरसफाइ गर्नुपर्छ। अनि मैले 2-3 जना पहिला नजिकको साथीहरूसँग कुरा गरेँ, यस्तो छ मेरो विचार, के गर्ने। अनि उहाँहरूले चाहिँ त्यो कुरा गर्नुभयो। त्यसपछि हामी ठ्याक्कै सबैलाई बोलायौँ, एकदिन छलफलै गऱ्यौँ, यस्तो छ हामीहरूको कन्सेप्ट गर्दा कस्तो हुन्छ भन्ने कुराहरू भयो। अनि उहाँहरू चाहिँ खासै मलाई लाग्दैन कि मैले धेरै मोटिभेट गर्नु पऱ्यो। उहाँहरू पहिलादेखि नै सबैजना यस्तो कामहरूमा चाहिँ लाग्नुपर्छ भन्ने विचारका छन् र उहाँहरू आफै चाहिँ मोटिभेट भएर आएका हुन्। सुदीप सर, विशेष गरी दुधमती नदीमा कुन दिनमा विशेष पूजा हुने गरिन्छ? कतै कतै दुधमती नदीको पनि आरती गर्ने गरिन्छ। विशेष गरी कुन दिन हो त्यहाँ विशेष पूजा हुने? अब यस्तो छ, दुधमतीको इतिहास त्यो नदी नै ऐतिहासिक र धार्मिक हो। त्यहाँ चाहिँ धर्मको कामहरू चाहिँ पूजापाठहरू निरन्तर भइरहेका हुन्छन्। र अब खासै स्पेसली भन्ने हो भने दुधमतीको जस्तै अब सीताजीसँग डाइरेक्ट सम्बन्ध भएको नदी हो। त खास पूजा तपाईँको धेरै रमझम हुने भनेको जब जानकी नुमी हुन्छ सीताजीको, सीता जयन्ती। अनि त्यो जयन्तीमा सीताजीको के अरे यो जानकी मन्दिरको जुन शाही स्नान हुन्छ नि, त्यो आकृति हुन्छ नि सीताजीको, त्यसलाई गएर स्नान गराउने र त्यहाँको नदीको पानी ल्याएर त्यसलाई चाहिँ मन्दिरलाई चोख्याउने काम हुन्छ। त खास गरेर जानकी नवमीमा त्यहाँ चाहिँ ठुलै भिड लाग्ने गर्छन् बिहानै स्नान गर्ने धर्मावलम्बीहरूको। र त्यो जानकी मन्दिरबाट पनि गाजाबाजासहित भनौँ न यो रथ यात्रा निकालेर त्यहाँ दुधमतीमा पुग्छन्। त्यहाँ अहिले पनि गाजाबाजासहित रथहरू आउँछ, जान्छन्, अहिले पनि जान्छन्। यो कोरोनाले गर्दा 2 वर्ष चाहिँ हाम्रो यो डिस्टर्ब भएको छ। तर त्योभन्दा अगाडि चाहिँ एकदमै ठुला ठुला सन्त महन्तहरू भएर शाही स्नान भन्छ कि त्यहाँ जानकी मन्दिरको शाही स्नान नै हुने नै त्यही ठाउँ हो। शाही स्नान कति बेला हुन्छ? बिहानतिर हुन्छ कि बेलुकातिर हुन्छ? शाही स्नान बिहानै हुन्छ। सीता जयन्तीको बिहानै तपाईँको 7-8 बजेतिर अथवा भनौँ न 1 घन्टा यताउति
तपाईँको यहाँ रथै यात्रा निकालेर जानकी मन्दिरको सम्पूर्ण डोलासहित नै त्यहाँ पुग्छन् उहाँहरू र त्यहाँ स्नान गर्नुहुन्छ। त्यहीँबाट जल लिएर फेरि मन्दिर फर्किन्छ अनि त्यहाँबाट आएपछि मात्रै यहाँ जानकी मन्दिरमा जति पनि कार्यक्रम हुन्छ बेलुकासम्म त्यो हुने गर्छन्। सबभन्दा पहिला जाने भनेको त्यही दुधमतीमै गएर स्नान गरेर आएपछि मात्रै कुनै कार्यक्रम हुने हो। त्यो दिन तपाईँहरू चाहिँ त्यहाँ विशेष पूजा गर्नुहुन्छ, दुधमतीको आरती पनि गर्नुहुन्छ? त्यो दिन पूजापाठ खासै हुँदैन होइन। त्यो आरती चाहिँ हामी योभन्दा एक दिन अगाडि नै गर्छौँ। यो 5-7 वर्षदेखि भएको हो, सुरुवात भएको। पहिला चाहिँ हुँदैन थियो अनि यो 4-5 वर्षदेखि हाम्रो यहाँ गङ्गासागरको यो जुन गङ्गासागर गङ्गा आरती हुन्छ नि, त्यहीँका पुजारीहरू वा हाम्रो माननीय रामशिष यादवजीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा चाहिँ हामीले सुरुवात गरेका छौँ। यो 5-6 वर्षदेखि उहाँहरू गएर गर्नुहुन्छ। त्यो आरती मात्रै हुन्छ। भोलिपल्ट तपाईँको अब भक्तजनहरू चाहिँ थुप्रै ठाउँको भारतसम्मको पनि आउँछन्। उहाँहरूले त्यो दिन स्नान मात्रै हुन्छ कि दुधमतीमा स्नान गर्नेहरूको भिडभाड मात्रै हुन्छ। अनि त्यो धेरै भिड भएपछि अलि त जस्तो मेला जस्तो हुन्छ नि, सामान खरिद बिक्री गर्ने मान्छेहरू, यस्तो यो सिँगारको सामानहरू, यो नास्ता पसलहरू, जिलेबी पसलहरू, त्यस्ताहरू पनि आउँछन्। हामीले त्यसलाई खालि व्यवस्थित गरिदिने मात्रै गरेका छौँ। अब त्यो कसरी म्यानेज हुन्छ, जस्तै ट्राफिक जाम हुन्छ अथवा भिडभाड हुनसक्छ अथवा कुनै कुनै साल यस्तो पनि हुन्छ कि नदीमा डुबेर मान्छे मरेको पनि छ, बच्चाहरू खास गरेर। त्यो कुराहरू चाहिँ त्यस्तो घटनाहरू नहोस्, केही त्यस्तो मतलब नराम्रो कुरा नहोस् भनेर हामी चाहिँ त्यसलाई म्यानेज गर्ने गरेका छौँ। त्यो नदीको खास त्यो हो मेला। अर्को चाहिँ साउनको महिनामा यो विभिन्न यो शिवलिङ्गहरू हुन्छ नि, त्यहाँ चाहिँ जलेश्वर भयो, टुटेश्वर भयो, विभिन्न ठाउँमा यो नजिकको शिवालयहरूमा गएर चाहिँ त्यहीँको दुधमतीबाट जल लिएर त्यो शिवालयहरूमा चढाउने भक्तजनहरूको धेरै भिड हुन्छ, खास गरेर सोमबारतिर। त्यो दुईवटा छ। अर्को चाहिँ तपाईँको यो कार्तिक स्नान जुन हुन्छ नि, हामी यो पितृपक्ष भन्छौँ नि, बुवालाई चाहिँ त्यो पानी दिने काम हुन्छ नि, त्यसमा चाहिँ पनि ठुलो भिड लाग्छ यहाँ दुधमतीमा। र अरू चाहिँ त्यो त्यस पश्चात तपाईँको अब जस्तै घरको पूजा गऱ्यो भने त्यो कलश यात्रा गर्ने विभिन्न मेलाहरूमा, अनि त्यसपछि तपाईँको घरवासको पूजापाठ गर्ने कामहरू, मटकोर गर्ने बिहेबारीमा, यो कामहरू चाहिँ निरन्तर भइरहेको हुन्छ त्यहाँ। यति महत्त्वपूर्ण रहेको छ दुधमती नदी, तर पर्यटकीय हिसाबले दुधमती नदीको चाहिँ नाम धेरै कम नै सुनिन्छ। बाहिरबाट आउने पर्यटकहरू चाहिँ धेरै कम मात्रामा दुधमती नदीको दर्शन गर्न जान्छन्। यो चाहिँ पर्यटकको कमी कमजोरी चाहिँ किन भएको होला? यसमा अब खासै अब जो पहिला अब अहिलेको भनौँ न, एउटा चाहिँ दुधमती अब नदीको हिसाबले त एउटा खासै ठुलो नदी होइन। जम्मा यसको 46 किलोमिटर मात्रै लम्बाइ छ। त्यस्तो फराकिलो पनि छैन, एकदमै साँघुरो छ ठाउँ ठाउँमा। अझै अतिक्रमणले गर्दा पनि साँघुरो भइरहेको छ। तर के छ भने यसको प्रचार प्रसार जस्तै छ नि, अब यो ठुलो नदी नभएकोले धार्मिक रूपमा यसको जुन आस्था छ त्यो आस्थाको प्रचार प्रसार धेरै हुन सकेको छैन। तर जसलाई अब अहिलेको पुस्तामा चाहिँ हाम्रो के छ त, अब जस्तै हामी हेर्छौँ नि त, धर्मप्रतिको अहिलेको पुस्ता, युवा पुस्ताहरूमा धर्मप्रतिको आस्थाहरू कम हुँदै गइरहेको छ। त पहिलाको व्यक्तिहरू जसलाई थाहा छ उहाँहरू चाहिँ अहिले पनि आउनुहुन्छ। खास गरेर त्यो जुन ठ्याक्कै जुन स्पेसल दिनहरू छ, खास दिनहरूमा चाहिँ अहिले पनि भिडभाड लाग्ने गरेको छ। अरू दिनमा चाहिँ खासै त्यस्तो अब त्यहाँ त्यस्तो पर्यटकीय रूपमा त्यसको विकास नभएकोले खासै त्यसमा पर्यटकहरूको रुचि नभएको हुनसक्छ जस्तो मलाई लाग्छ। यसको लागि तपाईँहरूले पनि के पहल गर्नुभएको कि छैन? किनभने जानकी मन्दिर, गङ्गासागरको विभिन्न ठाउँमा होर्डिङ बोर्डहरू लगाएका हुन्छन्। तपाईँहरूले पनि यस्तो के आइडिया कन्सेप्ट लिएर पहल गर्नुभएको छ? हामीले ती आइडिया कन्सेप्ट लिएर नै यो साप्ताहिक रूपमा सरसफाइ अभियान सुरु गरेका छौँ। हाम्रो मेन उद्देश्यहरू त्यही हो। यसलाई चाहिँ एकदम राम्रो बनाएर पर्यटकको रूपमा विकास गर्ने उद्देश्य नै हो। त्यसको लागि हामीले कतिपय कामहरू गरेका छौँ र कतिपय अहिले पनि बाँकी छ। र हामी यो प्रचार प्रसारमा जस्तै अब यो पहिला त धेरै यस्तो थिएन त्यति चर्चा परिचर्चा, तर हामीले जहिलेदेखि यो अभियान सुरुवात गरेका छौँ अब त्यसमा चाहिँ यो सामाजिक सञ्जालहरूको माध्यमले अब जस्तै एउटा अभियान छ, जस्तै अहिले दुधमतीमा अभियान चलिरहेछ साप्ताहिक रूपमा। तपाईँको जनकपुरमै गङ्गासागर छ। यस्तो यो तलाउहरूको हुन त अब रेलवे ट्र्याक पनि चलिरहेछ, तर खास गरेर नदी यो धार्मिक आस्थाको ठाउँहरूमा जस्तै अब गङ्गासागर भयो, दुधमती भयो, तपाईँको काठमाडौँमा विष्णुमती छ, बागमती छ, गोदावरी खोला छ होइन, यो सबै ठाउँमा चलिरहेछ। अब यो सामाजिक सञ्जालकै माध्यमले एक ठाउँबाट अर्को ठाउँमा सबैको एउटा भनौँ न कनेक्टिभिटी भइरहेको छ। जस्तै त्यो अभियानले नै गर्दा आज अब विभिन्न एफएमहरूको माध्यमले, जस्तै आज हामी यो कार्यक्रममा तपाईँले बोलाउनु भयो, यस्तै कार्यक्रमहरूको माध्यमले र विभिन्न माध्यमले बिस्तारै यसको प्रचार प्रसार भइरहेको छ।
जसलाई थाहा थिएन दुधमती के हो, अहिले अब बिस्तारै उहाँहरूले दुधमती पनि छ, दुधमती पनि एउटा धार्मिक स्थल हो, दुधमतीको एउटा इतिहास छ, दुधमती नदी छ, त्यो एउटा महत्त्वपूर्ण छ भन्ने कुरा बिस्तारै यसको प्रचार प्रसार यसको भइरहेको छ, जानकारी अभियानको कुरा भन्नुभयो, अभियानको कति वर्ष भयो तपाईँहरूले चलाएको? अनि सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ के समस्या पर्यो? किनभने कुनै पनि अभियान या सङ्घ संस्थालाई सुरुवात गर्न सुरुमा धेरै अप्ठ्यारो पर्छ, सहयोगी हातहरू पनि धेरै हुन्छन्। तपाईँहरूले चाहिँ यो अभियानलाई सुरु गर्दाखेरि अप्ठ्यारोहरू चाहिँ के पर्यो र सहयोगी हातहरू चाहिँ को थिइन् तपाईँका? हामीले यो अभियान सुरु गर्दा चाहिँ एउटा त्यहाँ चाहिँ हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब भनौँ न यो जानकी नवमी हुन्छ नि, त्यो स्पेसल दिनहरूमा उहाँहरू चाहिँ 5-7 वर्षदेखि उहाँहरूले सुरुवात गर्नुभएको थियो। हामी पनि त्यहाँ जान्थ्यौँ एउटा युवाको हिसाबले सहयोग गर्नको लागि। अनि त्यो ओकेजनली भनौँ न एउटा चाहिँ कुनै कुनै फेस्टिभलहरूमा मात्रै हुन्थ्यो। अनि त्यस पछाडि हामीले त्यहीँबाट एउटा भनौँ न मोटिभेट भएर अब अरू ठाउँहरूमा भइरहेको छ र गाउँ विकास मञ्चमा लाग्दा हामीले 2065-64तिर नै यो सरसफाइको कामहरूमा चाहिँ त्यति बेलादेखि नै हामी प्रेरित भएको थियौँ। अनि हामीले अब यसलाई चाहिँ हामीले यदि युवाहरूले सहयोग गर्यो भने यसलाई साप्ताहिक रूपमा हामी निरन्तर गर्न सक्छौँ। त्यहाँबाट हामी प्रेरित भयौँ। त्यो वर्षमा 1-2 चोटि गर्दा चाहिँ नदी फोहोरै हुन्थ्यो। अहिले पनि हामी साप्ताहिक रूपमा गर्दाखेरि त आज सफा गरेर गयो, अर्को हप्ता आउँदा चाहिँ फोहोर भएको अवस्था हुन्छ। अब सालमा 2-3 चोटि मात्रै गर्दा धेरै फोहोर हुन्थ्यो। त्यसपछि त्यहीबाट हामीले चाहिँ यसलाई साप्ताहिक रूपमा त्यस्तो गर्नुपर्छ भन्ने एउटा प्रेरणा भयो। अनि हामीले दुधमतीको बारेमा हामीलाई पनि पहिला धेरै कुरा थाहा थिएन, अनि बिस्तारै यसको महत्त्वहरूको बारेमा बुझ्दै जाँदा त्यो अब पुरानो दिन त फर्काउन मिल्दैन। दुधमतीमा पहिला अब दुधै बग्ने गर्थ्यो, हामी सुनेका छौँ, तर अब यो दुध त हामी बगाउन सक्दैनौँ। तर अहिलेको पानी जुन छ नि त्यसलाई कमसेकम त्यहाँबाट एउटा मन्दिरहरूमा चढाउने योग्य, त्यहाँ नुहाउन योग्य पनि कमसेकम बनाउन सफा पानी बनाउन सकिन्छ। जस्तै हजुरबुवाले भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ, हजुरबा हुनुहुन्छ मेरो, अनि उहाँले भन्नुभएको थियो कि पहिला चाहिँ हामी चुरोट फ्याक्ट्रीमा काम गर्दा नि त्यहाँ चाहिँ काम गर्ने बेलामा काम गरेर फर्किँदा चाहिँ नदीमा त्यहाँ नदीकै पानी खान्थ्यौँ, एकदमै खान लायक थियो र उहाँहरू त्यही पानी खानुहुन्थ्यो, एकदमै स्वस्थ हुनुहुन्छ। अहिले पनि तपाईँको 95 वर्ष उहाँको कटिसकेको छ, अहिले पनि मजाले हिलडुल गर्नुहुन्छ। तर त्यही पानी खाएर उहाँहरू त्यति स्वस्थ हुनुहुन्छ। अब अनुमान गरौँ त्यति बेला त्यो नदीको पानी कति स्वस्थ थियो होला, कति सफा र प्योर थियो होला। तर अब अहिले त्यस्तो त छैन। अनि उहाँहरूबाट यो कुरा सुन्दाखेरि ठिकै छ, अब त्यस्तो खान लायक बनाउन नसकेला, तर कमसेकम नुहाउन लायक र त्यहाँ बस्न लायक त्यसले चाहिँ अब एउटा सफा, त्यो एउटा पर्यावरणको हिसाबले पनि एउटा राम्रो भनौँ न त्यहाँको वातावरण राम्रो बनाउनको लागि पनि त्यति त गर्न सकिन्छ भन्ने एउटा त्यहीबाट प्रेरित भएर हामीले यो काम सुरुवात गरेका छौँ। सुदीप सर, अघि तपाईँले अतिक्रमणको कुरा भन्दै हुनुहुन्थ्यो। दुधमतीको चाहिँ अतिक्रमण चाहिँ विशेष गरी कुन ठाउँमा भइरहेको छ र किन भइरहेको छ र यसले के नोक्सानी पर्न सक्छ होला यस नदीलाई? दुधमतीको आक्रमण चाहिँ तपाईँको अतिक्रमण विभिन्न ठाउँमा भएको छ होइन। सबभन्दा पहिला त तपाईँको जुन मुहान छ नि, अहिले छिरेश्वरनाथ नगरपालिका अन्तर्गत पर्छ, त्यो त्यहाँ चाहिँ छिरेश्वरनाथ नगरपालिकाले पहिला त्यहाँ चाहिँ मुहानै थुनेर राखेको छ। अहिले पहिला महेन्द्रनगर गाविस थियो के थियो, त्यही बेलादेखि हामी चाहिँ त्यहाँ कतिचोटि हुन त पुगेका छौँ। अहिले पनि मुहान थुने राखेको छ? अहिले पनि छ। हामी त्यहाँ पुग्दा चाहिँ हामी त्यहाँ पनि सरसफाइ गर्न गएका थियौँ, किनभने पहिला चाहिँ हामीले मुहानै यदि रहेन भने अरू ठाउँमा चाहिँ नदीको कुनै महत्त्व नै रहँदैन। हामी त्यहाँ पनि सरसफाइ गर्न गएको थियौँ, त्यहाँ पनि हामीले टिमहरू चाहिँ त्यहाँको व्यक्तिहरूलाई पनि त्यहाँ मोटिभेट गरेका थियौँ। तर यहाँ जति त्यहाँ चाहिँ हामी सक्षम हुन सकेनौँ होइन, सफल हुन सकेनौँ। तर हामी चाहिँ आफै सबै दिन त्यहाँ गएर सरसफाइ गर्ने सम्भव नै भएन। यहाँबाट त्यहाँ गएर त्यहाँ हामी चाहिँ जाँदा चाहिँ त्यहाँ के गरेको छ त, त्यो मुहानैलाई चाहिँ एउटा भनौँ एउटा पोखरी जस्तो बनाइदिएको छ डिल पुरेर। अनि त्यसलाई चाहिँ महेन्द्रनगर गाविसले अहिले छिरेश्वरनाथ नगरपालिकाले त्यसलाई ठेका लगाइदिएको छ, त्यसमा माछा पालन गरेर ठेका लगाइदिएको छ। र त्यहाँबाट जुन फाजिल हुन्छ नि त्यो पानी, अब मुहान यस्तो छ, मुहान नथुनेको भए पानीको अलिक बहाव ठुलो हुन्थ्यो। अब त्यसलाई मुहान थुनेर ठुलो बनाइदिएको छ, अब पानीको मुहानै चाहिँ के छ त बहाव अलिक कम भएको छ। त पहिलो त अतिक्रमण त्यही छ। त्यस पछाडि चाहिँ तपाईँको त्यो माछाको भुराहरू हुन्छ नि, यो सानो सानो बच्चाहरू उत्पादन गर्ने माछाको, त्यो उत्पादनको लागि त्यो धेरै ठाउँमा बनाइदिएको छ।
सुरुवात त्यहीबाट छ। अब बिचको मलाई थाहा भएन, मैले ठ्याक्कै त्यो पैदलै हिँडेको छैन पुरै। र अतिक्रमण यहाँ पनि तपाईँको जनकपुरमै पनि धेरै ठाउँमा भएको छ। जस्तै अब यस्तो गुठीको सार्वजनिक जग्गाहरू छ कतिपय ठाउँहरूमा, त्यो अब एउटा मुहान जुन हुन्छ नि, नदीको बहावै भनौँ एउटा नदी नै अर्कोतिर चाहिँ कोरेर पनि त्यस्तो अतिक्रमणहरू भएको छ। धेरै पनि ठाउँमा छ अतिक्रमण। यस विषयमा तपाईँहरूले चाहिँ आवाज उठाउनु भएको छैन? स्थानीय सरकार, प्रदेश सरकार, त्यहाँका जनप्रतिनिधिलाई इन्फर्म गर्नुभएको छैन यस विषयमा? त्यो हामीले पनि इन्फर्म गरेका छौँ, त्यो सबैलाई थाहा छ, नभएको कुरा पनि होइन। त्यसको दुधमतीको यो प्रदेश सरकारले पनि त्यसलाई चाहिँ विकास गर्ने, पुरै मुहानदेखि अन्तसम्म त्यसको पर्यटकको रूपमा विकास गर्ने धेरै कार्यक्रमहरू पनि राखेका छन्। त्यहाँ दुवैतिर करिडोर बनाउने, त्यसको डिपिआर पनि तयार गर्नुभएको छ उहाँहरूले। त्यो डिपिआर गर्ने क्रममा पनि सबलाई थाहा छ अतिक्रमण विभिन्न ठाउँमा भएको छ। तर खासै चाहिँ मैले त्यो अतिक्रमणकारीहरूलाई कुनै किसिमको कारबाही गरेको कुनै पनि स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घ सरकार कुनै पनि सरकारबाट खासै त्यस्तो पहल भएको चाहिँ मैले हेरेको छैन। कारबाहीमा स्थानीय सरकार, प्रदेश सरकारले कमी कमजोरी देखाउनु भएको होला है? हजुर। तपाईँहरूले पनि के सपना बोक्नुभयो होला? तपाईँहरूको सङ्घ संस्थाले पनि के सपना बोकेको होला? दुधमतीलाई एउटा पर्यटक हिसाबले कसरी लग्नु सक्नुहुन्छ? त्यहाँ के थप्न चाहनुहुन्छ? अब दुधमतीलाई पर्यटकीय हिसाबले गर्नको लागि हामीले वास्तवमा धेरै कुरा हेरेका छौँ। त्यसलाई चाहिँ खास गरेर त एउटा धार्मिक रूपमा एउटा धार्मिक आस्थाको केन्द्र हो। अनि त्यसमा चाहिँ त्यो नदीको दुवैतिर चाहिँ ग्रिन बेल्ट भन्छ नि, एउटा करिडोर जस्तै बाटो निर्माण गरेर त्यसको दुवैतिर चाहिँ प्लान्टेसनको कामहरू गर्ने, हरियाली दुवैतिर हरियो पार्क जस्तै बनाएर त्यस्तो बनाउने। त्यसपछि तपाईँको पैदलै मान्छे दुधमतीको किनारमा कमसेकम त्यो पैदल हिँडेर त्यो पर्यटकीय त्यसमा आनन्द लिने काम गरोस्। त्यहाँ पर्यावरणको, हरियालीको र विभिन्न ठाउँहरूमा पार्क निर्माण गर्ने। त्यस्तै जस्तो अब आश्रय स्थलहरू हुन्छ नि पर्यटकहरूको लागि, विश्राम स्थलहरू बनाउने, जस्तै सानो सानो झोपडीहरू। अब जस्तै रामायणकालीनमा थियो नि त विश्वामित्रजी, होइन, त्यहाँ एउटा वशिष्ठ मुनि पनि छ। जस्तै राम भगवानको बिहे हुँदा यहाँ चाहिँ जन्तीमा धेरै ऋषि महर्षिहरू आउनुभएको थियो, उहाँहरूको विश्राम स्थल जस्तै बनाएर अब वाल्मिकी आश्रम भयो, जस्तै गुरु वशिष्ठ मुनिको आश्रम भयो, फलानुको आश्रम, यसरी गरेर सानो सानो त्यस्तो बनाउने र पर्यटकहरू तान्ने हामीहरूले त्यस्तो सुविचार गरेका छौँ। आउँदो 5 वर्षपछि तपाईँले जुन देखेको सपनाहरू अवश्य पुरा हुनेछ? हामीले जसरी पहल गरिरहेका छौँ, अब सबै यो स्थानीय सरकार, प्रदेश सरकारहरूको सहयोग रह्यो भने त्यो मलाई लाग्छ 5 वर्षमा तपाईँले अब टाइम तोकिदिनु भयो 5 वर्ष, म 5 वर्षकै कुरो गर्छु, 5 वर्षमा सम्भव होला जस्तो लाग्छ मलाई। स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ के भन्न चाहनुहुन्छ दुधमतीलाई चाहिँ एउटा पर्यटक हिसाबले उहाँले कस्तो सहयोग गरिदिनु पर्यो भनेर? अब यस्तो छ, स्थानीय सरकार र प्रदेश सरकारले के सहयोग गरिदिनु पर्यो भन्दाखेरि, जस्तै अब हामीले सरसफाइ अथवा तपाईँ हामी जस्तो अभियन्ताहरूले गर्ने भनेको त्यहाँ गएर आफ्नो केही टाइमको भनौँ न फुर्सदको समयलाई सदुपयोग गरेर त्यसलाई चाहिँ सरसफाइ एउटा स्वयंसेवकको रूपमा हामीले मात्रै गर्न सक्छौँ। अब त्यसलाई चाहिँ एउटा पर्यटकीय हिसाबले विकास गर्नको लागि त्यहाँ चाहिँ विभिन्न निर्माणको कामहरू छ जो बिना पैसाले हुँदैन, त्यसमा आर्थिक सहयोग चाहिन्छ। अब त्यो चाहिँ अब एउटा भनौँ न एउटा विद्यार्थी लाइफमा भएको एउटा साधारण परिवारको अथवा जुनसुकै परिवारको भए पनि एउटा अभियानीले, एउटा स्वयंसेवकहरूले त्यस्तो चाहिँ त्यति त गर्न सक्दैन। प्रदेश सरकार र स्थानीय सरकारसँग हामीलाई के सहयोग चाहिएको छ भने, हामीलाई भन्दा पनि दुधमती त्यो हाम्रो मात्रै होइन कि व्यक्तिगत मेरो अथवा त्यो अभियानमा लागेकोहरूको होइन, दुधमती त सबैको हो, प्रदेश सरकारको पनि हो, स्थानीय सरकारको पनि हो, आम जनताको पनि हो। आम जनताको हो, यो आस्थाको केन्द्र हो। यो धर्म सम्बन्धी अथवा भनौँ न सम्पूर्ण मानिसकै लागि एउटा जलवायु त जुनसुकै धर्मको व्यक्तिको लागि पनि आवश्यक छ। त्यसलाई चाहिँ संरक्षण गर्ने त्यो निर्माण सम्बन्धी कामको लागि जुन हुन्छ नि, अब त्यो ठुलो एमाउन्टको आवश्यकता छ। उहाँहरूले चाहिँ कमसेकम त्यसमा ध्यान दिएर यो दुधमतीको विकासको लागि चाहिँ स्थानीय सरकार र प्रदेश सरकारले सहयोग गरिदिनु भयो भने, उहाँहरूले ध्यान आकर्षण गर्नुभयो भने मलाई लाग्छ यो 5 वर्ष त धेरै ठुलो समय हो, त्योभन्दा नि चाँडो हुनसक्छ। हुनसक्छ।
तपाईँ एउटा युवा भएर अभियानी भएर निस्किनुभएको छ, सरसफाइ भएर गाउँघरमा विशेष गरी टिका टिप्नी हुन्छ, युवा भएर यसमा किन लागेको, अरू कामकाजमा किन लाग्नु भएन भने चाहिँ टिका टिप्नी हुन्छ। यो अभियानलाई पनि सुरु गर्नुभन्दा पहिला पनि धेरै टिका टिप्नी भयो होला, त्यसलाई चाहिँ कसरी पार गर्नुभयो? टिका टिप्नी त हुन्छ, तपाईँ कुनै पनि काममा लाग्नुहुन्छ भने एउटा सकारात्मक काममा त नकारात्मक शक्तिहरू हुन्छ, कतिपयले नबुझेर पनि टिका टिप्नी गरेको हुन्छ। हामीले त सुरुवात गर्दा त सुरुमा त खासै टिका टिप्नी भएन, तर हामीले सुरुवात गरिसकेपछि यो अभियान सञ्चालन भएपछि अब जस्तै हामीले त्यो गाउँ विकास मञ्च संस्थामा पनि कहिलेकाहीँ हामी चाहिँ आफ्नो गाउँमा सरसफाइ अभियान चलाउँथ्यौँ। अनि त्यो चलाउँदाखेरि चाहिँ मान्छेहरूले अब यस्तो मान्छे छ, उस्तो छ, फलानुको छोरा छ, यो त आफ्नो घरमा चाहिँ झाडु लगाउँदैन, यो चाहिँ अरूको घरको अगाडि त्यो किन फोहोर टिप्न गयो होला, त्यो झाडु किन लगायो होला, त्यो धेरै ठुलो बजेट आएको होला, पैसा खाएको होला, पैसा। सरसफाइ अभियानलाई नै हमेसा एउटा प्रश्न लागेको हुन्छ कि बजेट आएको होला, पैसा खाएको होला भनेर। पैसा खाएको होला एकदमै हुन्छ, त्यो पैसा नभएपछि यिनीहरूले किन यस्तो गर्छन् होला भन्ने कुराहरू आयो। त्यसपछि हामी दुधमती सुरुवात गर्दा त्यसमा पनि धेरै टिका टिप्नी भयो, यसो खुट्टा तान्ने कामहरू पनि भयो, यो सक्सेसै हुन नदिने जस्ता कुराहरू पनि आयो। हामीले चाहिँ कुनै निर्माणकै काम गर्दा कसैले सहयोग नै गरिदिँदा पनि अब एकदमै हुन्छ नि, मान्छेहरू कतिपय चाहिँ यो कहाँबाट भएको हो, किन भएको हो, कसरी भएको, एकदमै त्यसमा चाहिँ उ गर्ने त्यस्तो अप्ठ्यारोहरू आएको छ। हामी कतिपय ठाउँमा चाहिँ हरेस खाएको अवस्था पनि छ, त्यस्तो पनि आयो। तर अब सबै साथीहरूको एउटा हुन्छ नि मनोबल जुन छ, एउटा हाम्रो टिम छ, सबैभन्दा म पावर के मान्छु भन्दाखेरि हाम्रो जुन टिम छ नि, त्यो टिमको एक अर्काप्रतिको मिल्ने भावना यति यस्तो छ नि, कसैले जति टिका टिप्नी गरे पनि त्यो टिम जति फोड्न खोजे पनि मलाई खुसी लाग्छ, यति स्ट्रङ छ कि त्यो नै मेरो लागि चाहिँ र हाम्रो टिमकै लागि एउटा ठुलो ऊर्जा हो। कम्युनिकेसन पावर, टिम बिल्डअप वर्क भनेको ठुलो रहेको छ। जति जसले जे गरे पनि हाम्रो चाहिँ त्यस्तो कोही सक्सेस हुन सकेको छैन र हामी चाहिँ गरिरहेको छौँ। अरू अभियानहरू छ, धेरै अग्रजहरू पनि हुनुहुन्छ हामीहरूलाई मोटिभेट गर्ने, जस्तै अब त्यहाँ पहिलादेखि नै दुधमती गरिमा संरक्षण समिति हुनुहुन्छ, त्यसका संस्थापकहरू हुनुहुन्छ, हाम्रो अब उमेर पुगेका व्यक्तिहरू हुनुहुन्छ। अब जस्तै अरू अभियानकै भइसक्यो, अब जस्तै मान्य रामशिष यादवजी हुनुहुन्छ, आदरणीय सुरेश शर्मा सर हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, जसले गर्दा हामी चाहिँ छन्। अरू पनि धेरै अदृश्य शक्तिहरू छन्, कतिपय त्यहाँ गएरै गर्ने गरेका छन् सरसफाइ, र कतिपय त्यस्ता अप्रत्यक्ष रूपमा हुन्छ नि अदृश्य शक्ति नदेखिने गरी, त्यस्ता पनि शक्तिहरू छन्, जसले गर्दा हामी चाहिँ टिका टिप्नी भए पनि हामी चाहिँ काम गरिरहेछौँ। अहिले हाल तपाईँको ग्रुपमा चाहिँ कतिजना टिम मेम्बरहरू छन्? अहिले अब ठ्याक्कै हामीले त्यसमा चाहिँ सरसफाइ अभियन्ताहरूमा यकिनै त गरेका छैनौँ। हामी 15देखि 20सम्म चाहिँ प्रत्येक हप्ता हुन्छौँ। अब कुनै दिन चाहिँ 10मा पनि आउँछ र सबै एकै दिन आइदियो त्यस्तो त आउँदैन, तर सबैलाई कोही आउने कोही नआउने सबैलाई जोड्यो भने कमसेकम 35देखि 40को बिचमा होला। सुदीप सर, अहिलेको जुन स्थिति छ, युवाहरू चाहिँ एयरपोर्ट पुग्छन् माला लिएर, तर सरसफाइ यस्ता राम्रो कामहरूमा चाहिँ पछाडि पर्छन्। यो चाहिँ राम्रो काम सरसफाइ यस्ताहरूमा पछाडि पर्नुको कारण के होला भने? अब अहिले यो मलाई के लाग्छ भन्दाखेरि, जस्तै अहिलेको जुन हाम्रो राजनीति छ नि, यो राजनीति अब सबै युवाहरूको पनि के सोच छ भने अब राजनीति ठुलो पावर हो र यो राजनीतितर्फ लाग्ने म हेर्छु धेरैको आकर्षण हुन्छ राजनीतितर्फ। अनि त्यो राजनीतितर्फको लागि अब जस्तै अहिले हाम्रो सिस्टम प्रजातान्त्रिक भए पनि अहिले के छ त, पावर चाहिँ भनौँ न राजनीतिक व्यक्तिहरू जस्तै छ नि नेताहरूमा केन्द्रित भइदिएको छ। अनि अहिलेको युवाहरूको म के हेर्छु होडबाजी भन्दाखेरि म पनि पावरफुल हो, पावरमा कसरी म बस्न सक्छु, म आफ्नो कसरी गर्न सक्छु, त्यो हिसाबले पनि धेरैको त्यो नेताहरूप्रति चाहिँ झुकाव भएको र अब आफ्नो एउटा हुन्छ नि कि उहाँले मलाई राम्रोसँग चिनोस्, मेरो एउटा पावर बढोस्, त्यसको लागि चाहिँ त्यो झुकाव भएको हुनसक्छ। सरसफाइ अभियानमा तपाईँको खासै मैले महसुस गरे हिसाबले खासै किन झुकाव नभएको भने त्यसमा चाहिँ अब त्यो फाइदाभन्दा पनि भनौँ न एउटा आर्थिक लाभ अहिलेको धेरैको चाहना हुन्छ, त्यसमा चाहिँ त्यो अब त्यस्तो धेरै किसिमको लोभ लालचहरू चाहिँ त्यसमा चाहिँ प्राप्त हुँदैन। अनि त्यसमा चाहिँ अब
त्यो एउटा सकारात्मक काममा लागेपछि त्यो फाइदाभन्दा पनि तपाईँको टिका टिप्पणी हुने काम अरूले चाहिँ जति जे गरिदिँदा पनि अहिलेको जुन हाम्रो समुदायको जुन एउटा अवस्था छ नि, जति राम्रो गरे पनि केही न केही चाहिँ नकारात्मक कुराहरू नै गरिदिने, त्यस्तो भएकोले पनि खासमा युवाहरू त्यसमा जान नचाहेको होला। आज विशेष समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सुदीप सर। धन्यवाद हजुरलाई पनि यहाँ बोलाएर मलाई यो यहाँ आफ्नो दुधमतीको बारेमा केही कुरा राख्ने मौका दिनुभयो र वास्तवमा दुधमतीलाई धेरै पहिचान हुन सकेको छैन, अझै धेरै हुन बाँकी छ र त्यसमा चाहिँ मलाई लाग्छ मैले यहाँ बोलेका कुराहरूले गर्दा यसको प्रचार प्रसारमा, यसको पर्यटकीय अवस्थामा, सांस्कृतिक अवस्थामा अझै एउटा सुधार हुन्छ, अझै एउटा प्रचार प्रसार हुन्छ भन्ने मलाई लाग्छ र यो प्रचार प्रसार गर्ने र यसलाई दुधमतीको वास्तविक रूप पहिचान गराउने धेरैजनालाई, दर्शकहरूलाई यो जानकारी गराउने मलाई मौका दिनुभयो, त्यसको लागि रजतजी तपाईँलाई पनि धन्यवाद र यो कलर्स अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। दर्शकबिन, आज हामी छलफल गरेका थियौँ दुधमती नदी सम्बन्धी। दुधमती नदी भनेको के हो, यसको अस्तित्व के छ, यसको पहिचान किन लुप्त हुँदै गएको छ र पर्यटकीय हिसाबले यसलाई अगाडि कसरी बढाउन सकिन्छ र यस विषयमा छलफल गर्नको लागि हाम्रो माझमा हुनुहुन्थ्यो दुधमती सरसफाइका अभियानी सुदीप मण्डल। दर्शकबिन, तपाईँ माझमा हामी पुनः यस्तै नै विभिन्न छलफलहरू हामी गर्नेछौँ, विभिन्न मुद्दाहरू लिएर तपाईँ माझमा हामी छलफल गर्नेछौँ र अहिलेको लागि म बिदा लिन चाहन्छु। म रजत कायस्थ, क्यामेरा पर्सन सिंगिन्दसँग, जनकपुर धाम नेपाल। हेर्दै गर्नुहोला कलर्स अनलाइन टिभी नेपाल। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।